lompat aja. Dilompat aja. Pencari yang lain mana? Kau sah tarun tarun lagi. Ama, ama, namaste. Namaste. Hello and namaste everyone. Welcome back to my TV. आज एक व्लॉग है यसै गरी हामी चाहिँ आज एक दिन स्कुलमा छौँ शनिबार पनि हामी चाहिँ स्कुलमा छौँ भन्नुहोस् अनि हाम्रो यताको नजाराहरू त्यस्तै टाइपको छ होइन तरिनी तरिनी गएको छन् होइन जो माइन्ड ऊ त्यहाँनिर चाहिँ म्यामहरूको पुरै फोटोसुट चलिरहेको छ सरको ग्रुप हामी चाहिँ दुईजना मात्रै टोटली दुईजना छौँ होइन अनि त्यो सबै अरूहरू पनि हेर्दैछन् हामीलाई तर हामी बाल्दै छौँ ग्रुप छैन गाइस अब हाम्रो चाहिँ कस्तो अनि मिसोले फोटो खिचिरहनु भयो हाम्रो अर्को अर्कै भएर आयो कि हामीले ब्लग बनाउनु लागेको भएर कसैलाई थाहा छैन फोटोग्राफर राम्रो लाग्यो दोस्त कुन ऊ त्यो फोटोग्राफर फोटो किन लाग्यो मलाई चाहिँ राम्रो लाग्यो मलाई नि आउँछ कि र वेलकम पठाउन ओ बहिनी पैसा माग्न पैसा दोस्तोजी पैसा माग्दैछ कि र होइन गाइस अनि यता चाहिँ हाम्रो पत्रकारजी हुनुहुन्छ होइन पत्रकार पत्रकार उहाँ चाहिँ हाम्रो पत्रकार अलि पछाडि अलि पछाडि जाउँ उहाँ चाहिँ हाम्रो पत्रकार हुनुहुन्छ अनि र आज चाहिँ हाम्रो आज हाम्रो स्कुलमा मेरो मेरो इन्टरभ्यू लिन आएको चाहिँ होइन अब म चाहिँ के भन्नुपर्छ इन्टरभ्यू लिनेला यो मात्र हो क्या मलाई त के भन्न नि आउँदैन है मेरो चाहिँ इन्टरभ्यू लिन आएको क्यामेरा दिएर दिदी बबल हुनु पऱ्यो अहिले अहिले पछि इन्टरभ्यू दिन्छौँ है हामी अहिले अर्को पार्टमा अर्को गयौँ अब त्यहाँ टिभीमा खिच्दै खिच्दैन चिन्ता नगर यहाँ नमस्ते गर नि जस्तो मलाई मुरिन्छ होला बहिनीको डान्स हो मामा रोड रहेछ नि त जस मामा रोड रहेछ नि त अगाडि चाहिँ बबा डान्स भइरहेको होइन मामा दाजु हामीलाई प्रमिसन छ हामी छिर्नु अगाडि ओ हल्ला नगर्न हामी अब लगन कहाँ हल्ला गरेको मिल्दैन हल्ला मामा माइजूले माइजूले पठाउनु पर्छ दोस्त पठाइदिउँ माइजूले पठाइदिउँ नमस्ते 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 मामा नमस्ते भन्नु दिनियो ड्रामा मुला अगाडि सिरिम लगाडी गरेको छ सिरिम सिरिम गर्नु नमस्ते फाइनली फाइनली आइपुग्यो कति थाकेन आइपुग्यो
memang lebih kostum cute sih guys. Memaruh, sebenarnya memaruh ramu, nanti tuh. Oh, udah robot itu. Oh, jauh, robot ramu. Oh, robot. Aku mas, salah. Nada, mana tuh cute bahani memaruh bani. Janda udah mana nih? Janda udah mana? Nepal Kongres. Janda udah mana? Oh Nepal janda. Nepal kok janda udah jono bayi ocin. Wah. Kau ini dos. Kalau ini ambil dulu. Aku pergi ke sana.
wala santai santai dan lagi yo. Itu dulu, mantan tadi rahan gini. Aku mau nih, Esok bisu bisu bau nggak bocor nih? Tidak bau lah. Ini panik bau deh. Teri, amra entry je isku na boleh segi. Jadi ambil sekolah yang ambil cinta, na. Betul lima jari jadi jadi. Ini aja poneri pada dede, awal dede ni awal saya. Wah, ada biras tu. Ada blogger sama itu. Biras satu di blogger adalah saya, na. Blogger tu, kiri kau sakit dulu. Masih ada. Nanti masih apa? Lasmi ada studio. Celebrity aja mana celebrity malah malah ni malah malah pun cintain tu kan jadi. Aja pura jamie bawa Abidasi entry udah ini sama jalan aja. Ini juga free kadi sih bisa gak? Kamu
support danger dan ja gaya na adula sana na abre anti bolche ki to ta dilo Ya, sabi ku bebas tabur aja, ya. Terus dia tahu, ya, bebas tabur aja. Mid life aja, ya. Finally, Amro, kaca. Aku tahu, oh, keep on the way. Yes, bantu dong, kan, Sakyo, ma, sakyo, sakyo guys, final. Ah, bagus. Kuto kau sakyo. Bye bye.